त्यही त हजुर त एकदमै पाएको उमेरले पनि अब नेटवर्क कार्ड नै लाग्यो, 80 वर्ष पुगिसक्नु भएको छ होइन, धेरै समय यो सेवा गर्नुभयो, हजुरले भने जस्तो भएन होइन हजुर, फेसबुक युट्युब सबैतिर जान्छ होइन। सबैलाई आग्रह पनि के गर्न चाहन्छु भने गोदाखोला बण्डालीका धामी जो गोपाल टमटा हुनुहुन्छ एकदमै उमेरले वयोवृद्ध, उहाँले चाहिँ के भन्नु भएको छ भने वर्षौँ यो सेवा गरियो तर एउटा देवतालाई रहने एउटा मन्दिर अलिकता व्यवस्थापन गर्न सकिएन भन्ने गुनासो छ, यसका लागि सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्न चाहन्छौँ हामी। हेर्नुहोस् अब अरू ठाउँ धेरै ठाउँ भइसक्यो होइन, हरेक ठाउँमा आँखा पनि विकास भयो तर किन त अहिलेसम्म हेरिएन भन्ने उहाँको गुनासो छ। अब हामी कमला नगरपालिका वडा नम्बर 2 यो गोदाखोला बण्डालीको मन्दिरमा छौँ, धामी हुनुहुन्छ, उहाँ बुवा उहाँ छोरा आयो नि त सेवा गर्दै गर्दा, अहिले देवतामाको थान पनि भएन, व्यवस्था पनि भनी भएन भन्ने खालको कुरा आएको छ होइन, होइन यो त अब के भने पिछडिको अब रोड नजिकको थान छ अब, किनभने हामी गरिब नारी गरिबमा हिप्यो अब, तर यो पहिले बाउ बाजेले गरेको धर्मलाई हामी छोड्ने छैन, आफ्नो संस्कृति ठाउँको आफ्नो जे छ कार्यक्रम आफ्नो धर्म त्यो हामी छोड्ने छैन, हाम्रो यो पनि अब यो चौखुट्टेको पनि जय नेपाल अधिराज्यभरिकी जय, सबभन्दा हाम्रा यो कमल बजार नगर नगरपालिकाको जय छ, तर अब जय पनि के गरौँ, यो हाम्रो स्थिति यस्तै छ, टाउन यस्तै छ, हामी गरिबहरूका कुनै ठाउँमा हाम्रो कोही सम्हाल्ने कोही छैन। यो गोदाखोला बण्डाली भन्दै गर्दा मेलडाँडा बण्डालीको पनि ठुलो थान भयो, मन्दिर भयो, देख्यौँ हामीले होइन, हजुर हजुर, अरू ठाउँमा त हेपेको छ त हजुर, के गर्ने हेपिएपछि के गर्ने, अरू समाजमा म बढी छौँ हजुर, तर मलाई पोज मलाई पुरै मलाई मेरो जस्तो उहाँ बन्यो उहाँ बन्नु हुन्थेन भन्ने होइन, सबै ठाउँ यदि हेरिदिएको भए बनेको भए होइन, सबै उत्तिकै महत्त्व छ नि त हजुर, यो कोमल बजारदेखि हाम्रो कहीँ छैन, यो नम्बरदेखि बन्दै छ, यसमा कारा बारा केही छैन, अरूको त बन्ने, तर मेरो यो ठाउँमा यो थान बन्दैन, यो अलिअलि जस्तो यो संरचना बने हानि, यो चाहिँ कहिले बनाएको कसरी हो, बनाएको बाहिर बनाएको, अब जसो पनि यो हामीलाई त पार्टीको कुरा होइन, हामीलाई त मान्छे चाहिएको छ, सिमेन्ट चाहिएको छ, यो चालसका भरोसा हुनुले यो थानको योजना गर्ने भरोसा हुन्जी हुन् उहिलाई, म अझ पनि म आस्थापन दिने छु म भरोसा हुनलाई हजुर, उहाँले गर्दाखेरि पहिले केही भएको थियो त्यो धेरै यसको आएको आर्थिक यहाँ पुरा मिल्यो न, उमाट आएको कति 30 भन्दा चाहिँ यहाँ मलाई दिएको कति भने 20 हजार त 20 होइन सबै 19 हजार आएको हजुर, त्यति हो त्यो 19 हजारमा यति बन्यो होइन हजुर, आफैले बालु बोक्यौँ साँच्चै योजनाले त्यति मात्रै होला अहिलेको समय अनुसार त, पक्कै पनि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु, धेरै कुराहरू आगामी दिनमा पनि यस विषयमा हामी के कति भयो त अझ झगझगाउने छु स्थानीय सरकारलाई होइन, के भन्न चाहनुहुन्छ अन्तिममा हजुर, अन्तिममा के छ त भएको यो सरजनलाई बन्ने दिए भने त्यो ठाउँमा पनि सबै हाम्रो देशै गरिब छ, तर सरकार त गरिब छैन, ढुकुरी त गरिब छैन, हाम्रो ढुकुरी त पुरा छ, हाउसफुल छ, यहीँ मान्छेमा अलि भेदभाव हुन लाग्यो कि 13 मेरा हुन लाग्यो यो ठाउँमा, 13 मेरा भन्न कारण कस्तो भने दलितको कुनै ठाउँमा पनि भ्यालु छैन यो ठाउँमा, हो दलितको त हुन त दलित भन्दा गैर दलित पनि हामी सबै दलित हौँ, तर भए पनि जो अगाडि लाग्यो ऊ आफ्ना आपस गर्ने भावना हुन्छ यो ठाउँमा, त्यो नहोस् भन्ने चाहन्छु, सबैलाई समान रूपमा हेरियोस् भन्ने, सबैलाई समान रूपमा मेरो सबै समूहको हिसाबले सबै राम्रो हुनु पर्यो हजुर, हस् हस् धन्यवाद।